सो आज चाहिँ मसँग भिभोको Y50 जसको गर्नेछु अनबक्सिङ। यसको प्राइस कति छ अनि कस्तो छ यो फोन सबै भन्नेछु। च्यानल बनाए हुनुहुन्छ भने चाहिँ भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गर्नुहोस्। सो आउनुहोस् सुरु गरौँ हामी भिभो Y50 को अनबक्सिङ भिडियो। सो हेर्न सक्नुहुन्छ बक्समा केही फिचर्सहरू हाइलाइट गरिएको छ अनि चारैतिर छ भिभो Y50 को ब्रान्डिङ ठुलोमा। सो बक्सलाई खोल्दै यहाँ सुरुमा छ एउटा पेपर बक्स हेर्नु सक्नुहुन्छ। यहाँ छ तपाईँको वारेन्टी पेपर अनि साथमा सिम इजेक्टर पिन अनि यहाँ छ तपाईँको फोनमा आउने एउटा प्लास्टिक केस जुन चाहिँ फोनमा इनबिल्ट पाउनुहुन्छ। अनि यहाँ छ हाम्रो भिभो Y50। सो अहिले चाहिँ फोनमा राख्दै हामी हेर्नेछौँ बक्समा रहेको कन्टेन्टलाई। सो यहाँ चाहिँ छ तपाईँको एउटा IMEI नम्बर स्टिकर अनि यहाँ चाहिँ एउटा पेपर कटआउट अनि साथमा छ तपाईँको चार्जिङ एडाप्टर जुन चाहिँ रहेको छ 15 वाटको। अनि यहाँ चाहिँ USB A to टाइप C केबल अनि साथमा दिएको छ हाम्रो हेडफोन। अहिलेको स्मार्टफोनहरूमा चाहिँ एयरफोन आउँदैन। सो यसमा चाहिँ इनबिल्ट एयरफोन पाउनुहुन्छ। यो चाहिँ बेनिफिट छ भिभो Y50 को इनबिल्ट एयरफोन पाउनुहुन्छ। सो यो चाहिँ मलाई निकै नै राम्रो लाग्यो एयरफोन दिएकोमा। मैले गरिसकेको छु भिभो Y50 लाई बुट। सो फोन बाहिर छ बुट अनि हेरौँ हामी यसको प्लास्टिक उगाएर। सो फिजिकल ओभरभ्यू हेर्दै गर्नु होला तपाईँहरू। भिभो Y50 को ब्याक लुक्सको बारेमा कुरा गर्नु हो भने चाहिँ हेर्नु सक्नुहुन्छ 3D डिजाइनमा जुन चाहिँ कलर छ निकै नै राम्रो अनि एट्र्याक्टिभ पनि देखिन्छ। अनि साथमा चाहिँ तपाईँको क्वाड क्यामेरा अनि फिङ्गरप्रिन्ट पनि दिएको छ। तलपट्टि हेर्नु सक्नुहुन्छ 3nfm को अडियो ज्याक छ। त्यसपछि छ तपाईँको प्राइमेरी माइक्रोफोन अनि USB चार्जिङ पोर्ट अनि साथमा केही स्पिकर ग्रिलहरू। राइट साइडमा दिएको छ पावर अनलक बटन की अनि साथमा भोल्युम अप एन्ड डाउन बटन अनि लेफ्ट साइडमा दिएको छ सिम ट्रे जसमा चाहिँ तपाईँले ट्रिपल स्लटको अप्सन पाउनुहुनेछ। भिभो Y50 को डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 6.53 इन्चको IPS LCD पाउनुहुन्छ जुन चाहिँ रेजुलेसन रहेको छ HD+ मा। अनि साथै तपाईँको पाउनुहुन्छ पन्च होल या भन्नु इन्फिनिटी O डिजाइनको सेल्फी क्यामेरा जुन चाहिँ रहेको छ तपाईँको 16 मेगापिक्सलको। सो डिस्प्ले क्वालिटी ठिकै छ IPS रेजुलेसनमा भए पनि। मेन क्यामेराको कुरा गर्नुपर्दा तपाईँले क्वाड क्यामेरा पाउनुहुन्छ जुन चाहिँ रहेको छ एउटा तपाईँको 13 मेगापिक्सलको प्राइमेरी क्यामेरा अनि अर्को रहेको छ 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको म्याक्रो अनि 2 मेगापिक्सलको डेप्थ क्यामेरा अनि तल छ तपाईँको LED फ्ल्यास अनि त्यसकै साइडमा दिएको छ फिङ्गर स्क्यानर। सो अब कुरा गरौँ हामी भिभो Y50 को सफ्टवेयर प्रोसेसरहरूको। यसमा OS एन्ड्रोइड 10 दिएको छ। साथमा भिभोको आफ्नै UI फन्ट टच पनि पाउनुहुन्छ। चिपसेट दिएको छ तपाईँको स्न्यापड्रागन 665 जुन चाहिँ बनेको छ 11 नैनोमिटरमा। CPU छ तपाईँको अक्टाकोरको अनि GPU छ एड्रेनो 610। भिभो Y50 को ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले बिग ब्याट्री 5000 mAh को ब्याट्री पाउनुहुन्छ जसमा तपाईँले इनबिल्ट चार्जर पाउनुहुन्छ जुन चाहिँ 15 वाटको फास्ट चार्जर रहनेछ। क्यामेराको बारेमा त अघि नै मैले भनिसकेको छु। सो हेर्नु सक्नुहुन्छ स्क्रिनमा मैले डिफ्रेन्ट एङ्गलबाट लिएको केही पिक्चरहरू। भिभो Y50बाट तपाईँ चाहिँ सुपर वाइड अनि सुपर म्याक्रो सर्टहरू पनि लिन सक्नुहुन्छ। बोके मोडहरू पनि धेरै मोडहरू छ लाइक प्रो मोडहरू पनि सबै टाइप्सको मोडहरू छ। क्यामेराको चाहिँ अझै 13 मेगापिक्सल छ मेन क्यामेरा। अझ 48 भए चाहिँ अझ राम्रो हुने थियो। भिभो Y50 मा चाहिँ तपाईँले केही प्रि इन्स्टल एपहरू पनि पाउनुहुन्छ। यो चाहिँ इन्डियन भ्यारिएन्ट हो। सो सरी यसमा चाहिँ टिकटक पनि रहेछ। सो मलाई मन पर्दैन, म अनइन्स्टल गरिदिन्छु। मलाई टिकटक मनै पर्दैन। सो अरू धेरै फ्लिपकार्टहरू धेरै इन्डियन भ्यारिएन्ट भएर चाहिँ यसमा इन्डियन एप्सहरू भएको हो। अब म सेट गर्दैछु यसमा बायोमेट्रिक्सहरू फिङ्गर स्क्यानर अनि फेस आइडी दिएको छ। सो हेर्नु सक्नुहुन्छ फिङ्गर स्क्यानर टु मच फास्ट छ। लगभग तपाईँको 1 सेकेन्डमै खुलिरहेछ। सो यो चाहिँ निकै नै फास्ट छ। सो अब हेर्नुहोस् फेस आइडी। सो फेस आइडी पनि निकै नै फास्ट छ, ओभरै फास्ट खुलिरहेछ। सो बायोमेट्रिक्समा चाहिँ 0 कम्प्लेन, ओभरै फास्ट छ दुवै कुराहरू। सो भिभो Y50 चाहिँ नेपालमा लन्च भएको छैन। यो चाहिँ नेपालमा कहिले हुन्छ यसको चाहिँ म डिस्क्रिप्सनमा एड गरिदिनेछु या कमेन्टमा पिन गरिदिनेछु। सो प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो 8 अनि 128 को इन्डियामा त तपाईँको 18,000, नेपालमा आयो भने चाहिँ हेर्नु सक्नुहुन्छ 30,000 जस्तोमा चाहिँ आउन सक्छ। यो चाहिँ एक्सपेक्टेड गरिएको प्राइस हो। सो भिडियो कस्तो लाग्यो केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर मात्र जानु होला अनि भिडियो लाइक गर्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्म गुड बाई।